दुख होस् तिम्रै साथ होस् लड्न खोज्दा समाउने तिम्रै हात होस् हर सुनी तिमी सँगै हँसी खुसी काट्न पाऊँ मन भरि काफिर जीवन साथी जीवन साथी सबैले सन्चै छ ससुरबुवा अलि मेरो जीवनसाथीले चाहिँ बिसन्चो छ महिनावारी भएर पेट दुख्यो भन्दै थियो छोरो ससुराली बुहारी लिन गएको दुई दिन भइसक्यो अहिलेसम्म फर्केर आएको छैन बुहारी घर आउन पो नमानेकी हो कि अब बल्ल बल्ल ससुराली जानुभएको एक दुई दिन त मेजमानी खाएर बस्नु पनि त पऱ्यो नि छोरो त काठमाडौँतिर छ नरबारजी बुहारी पनि उतै गएर बसेका छिन् अब विदेश जाने तरफर गर्दैछन् क्या रे अब आजकलका केटाकेटीहरू के गाउँघरमा बसिरहन्थे र म अगाडि जाँदै गर्छु तिमी पछाडि भाउजूलाई राम्रोसँग फकाएर लिएर हो कि भरे कुरो बुझ्ने यार नजिस्किने यार अहिले बोलिने रिसायो भने फकाउन जानु पऱ्यो नि बुवा चाहिँ ल म गएँ छोरालाई पठाइदेऊ न त छोरा पनि भर्खरै काममा जान थाल्नुभएको छ उहाँको त झन् एकछिन पनि फुर्सद छैन यस्तो बिजी हुनुहुन्छ अहिलेसम्म घर आउनु भएको छैन अब कसरी पठाउनु त आमा मैले फोन गरेको थिएँ उठाएन भाउजूले तरकारी त साह्रै मिठो बनाएको रहेछ दुई थाल भात भयो अब मिठो भयो नि नमिठो भयो नि खाइहाल्यो मिठै मान्नुपर्छ होइन मङ्गले होइन तरकारी चाहिँ साह्रै मिठो बनाएको रहेछ भाउजूले त्यही भनेको फेरि थपाउँ थपाउँ जस्तो लागिरहेको थियो मलाई होइन तँलाई भात पुग्यो नि कि हौ किन नपुग्नु तरकारी मिठो भएर भनेको नि ल थाहा पो ल त खानाले झन्डै खायो है अब खायो तरकारी मिठो छ ल त भयो भोडे नि यत्रो भनेर खायो अनि सर्टले पुस्या त नि रुमाल थियो यहाँतिर कता राखेको छ त रुमालै छैन छ अनि मसिनी तँलाई त आज स्वागत जस्तो हुने होला छ सात महिनापछि भाउजू आउनुभएको तर सुतिहालोस् रातभरि जागो नभएछ ए नजिस्किएन मङ्गले कि 16-17 वर्षको उमेर जस्तो हो र बुढेसकालमा नि यस्तो कुरा गर्ने त 30-35 वर्षको मान्छे पनि बुढो भयो भन्छ तिमी उहाँ 60-65 वर्षको मान्छेले गोर्खाल घुमाइरहेको हुन्छ मान्छे बुढो भए पनि मन बुढो हुँदैन कि ए धेरै नजिसिके त मङ्गले जे होस् भाउजूले चाहिँ खुसी बना त माया खाना खाएर आएको सितेन छुटो गर नि यार ए खाना खानु टाइम लाग्छ नि यार खाना खान त दिए ल त काकी खाना खाइहाल्यौँ हामी जान्छौँ अब खाना खाने बित्तिकै हिँड्नु हुन्न क्या नानी एकछिन बस त्यहाँ माथि के पो हतार भने टाढा छैन ती नजिकै त छ त तिम्रो घर बस एकछिन
ल न त ठिकै छ, एकछिन बसेर जाऊँ। ल नानी, पहिलोपल्ट तिमीहरू दुई बुढाबुढी आएर मेरो घरमा खाना खान आएका छौ। मिठो नमिठो जस्तो भए पनि मिठो मानेर खायौ, एकदमै खुसी छु म आज। आमै नि काकी, खाना धेरै मिठो छ, त्यसमाथि आज दिदीले बनाउनु भएको खाना दिदीको त हातै मिठो। झन् दालमा छ्यापी झान्नु भएको रहेछ, भातको सट्टा नै दाल पिउँ जस्तो लाग्यो। अनि त्यसमाथि निउरो बनाउनु भएको रहेछ, निउरो त झन् मेरो जिब्रोमै झुन्यो। खाना त मैले मिठो पकाउँछु नानी, तर आफूले पकाएको जस्तो अरूले पकाएको चित्तै बुझ्दैन। तर जे भए पनि मेरो बुहारीले खाना चाहिँ आज मिठो बनाएछ। ल त काकी, रात पनि धेरै छिप्यो, अब हामी जान्छौँ है। ल ल नानी, राम्रो सम्झ। ल दिदी, बस्नु है, हामी जान्छौँ। यहीँ बस्नु पाएको भए नि हुन्थ्यो नि आज। यहीँ तल त हो, हामी गइहाल्छौँ नि। ल जाउँ त बुढो। ल गए काकी। मङ्गले पुरन जानुपर्छ तपाईँ। ए पर्दैन मसिनै, दुईजना बुढाबुढी चाहिँ किन पुरन जानु पऱ्यो। ल हामी गयो है। ल ल बिस्तारै जा है मङ्गले। ल ल ल ल छोरा, अब रात छिपिसक्यो, तिमीहरू भित्र गर्छु। अब हामी पनि सुत्ने होइन। के सोचिरहनु भएको, सुत्न जाने होइन अब हामी? मलाई त निन्द्रा लागिसक्यो। जाउँ जाउँ। अनि सुन त माया, जे होस् खाना चाहिँ मजाले खायो भने त, तरकारी त साह्रै मिठो बनाएर त भाउजूले। छ्या, के मिठो हुनु नि, दालमा नुन पनि लागेको थिएन, तरकारीमा नुन पिरो पनि थिएन, त्यही क्रिम पाउडर घस्न जाने रहेछ, खाना पकाउने ढङ्ग चाहिँ रहेनछ। अर्काको कति कुरो काटिरहेको ल, जाउँ ढिलो भइसक्यो, यहाँ मोबाइलमा चार्ज सिधै छ क्या। अब धेरै नै गाह्रो हो भने त भोलि बिहानै हस्पिटल जानुपर्छ, यसरी पानीपट्टि दिँदा त ज्वरो घट्दै जानुपर्ने हो। बुढेसकाल आएपछि के हुँदो रहेछ, के अझ के हुनु बाँकी छ होला। दुवैजना बिजी भए, आफ्नै आमा बिरामी हुँदा घरमा नआउने सन्तान के सन्तान।
कसको फोन हो रात दादी? घरबाट आमाले गर्नु भएको रहेछ। ए नउठाउ, अहिले मुड मात्र खराब हुन्छ। यो भयो त्यो भयो भन्न तना मात्र हुन्छ। यति राति गर्नु भएको छ, केही अप्ठ्यारै परेर हो कि? फोन त उठाउनै पर्छ नि। खै दिन म भन्छु। हेलो आमा, नमस्कार। बुहारी, मलाई त धेरै नै गाह्रो भयो, तिमीहरू भोलि नै आऊ घर। उहाँ त आउन भ्याउनु न आमा, बरु म आफै आउँछु। छोरालाई देऊ न त, म एकचोटि बोल्छु। उहाँ त आइपुग्नु भयो कि छैन आमा? आज त झन् नाइट ड्युटी छ रे, फोन पनि यहीँ बिर्सेर जानुभएको छ, त्यही भएर मैले उठाएको। ल बुहारी ल, म फोन राख्छु। म कुरा गर्छु भन न। सुन त बुवा कुरा गर्ने रे। हस् आमा, दिनु न। सुन बुहारी, आमालाई यहाँ निकै गाह्रो भएको छ, भोलि हस्पिटल लानु पर्ला जस्तो छ। तिमीहरू दुवैजना घर आओ। हस् बुवा, हस्। होइन, तपाईँको आमालाई कति टाउको दुख्न सके, जहिले फोन गर्यो केही न केही भएकै हुन्छ, सुनाकै हुन्छ। झन् ससुरा बुवा, आमालाई अलिकति केही हुनुहुँदैन, संसार फोन गरेर हल्ला फिजाउँदै ठिक्क छ। अब हामी भोलि नै गाउँ जानु पर्यो अरे। भनेपछि आमालाई अलिक गाह्रो नै भयो जस्तो छ। ठिकै छ, त्यसो भए तिमीहरू म जाउँ त भोलि। परेको छैन, तपाईँ जानु, म आफै जान्छु। त्यसरी हुनु, म पनि जान्छु। पर्दैन भन्दैछु, के गर्नुपर्ने हो म आफै गरेर आउँछु। भर्खर भर्खर जागिरमा जान थालेको छ, त्यहीँबाट निकालिदिन्छ अनि थाहा हुन्छ। अनि के गर्ने, जान्छु जान्छु भनेर नभन्नु। तपाईँको आमालाई केही पनि भएको छैन क्या, त्यही प्रेसर बढेर अलिअलि टाउको दुख्या मात्रै हो, औषधि खाएपछि त निको भइहाल्छ नि। टेन्सन नगर्नु, सुत्नु। अब के भयो, के सोचेर बसेको? सुत्नु न। तिमी सुत न, म सुत्छु एकछिन। सुत्नु सुत्नु, सुतिहाल्नु। सुत, तिमी सुत, छिटो सुत्नु न। ल, यति बेरसम्म सुतिरहनु भएको? खै टिका लगाइदिन्छु। बोकै छ, छैन पर्दैन कि टिका लगाउनु, म एकछिन बाहिर जान्छु।
मुखै नधोई कता जान लाग्नु भएको? मुख धारामा धुन्छु, चिया पनि उतै खान्छु। तिमी खाना बनाउँदै गर, जिमलले आमा बिरामी हुनुहुन्छ अरे, एकचोटि भेटेर आउँछु। ल ल, गएर आइहाल्नुहोस्, फेरि उतै अलमल गरेर बस्ने होइन नि, म त खाना खाएर मेला जानु छ। ल ल, भेटेर आइहाल्छु, धेरै टाइम लाग्दैन। मेरो जीवनसाथी यस्तो हुनुहुन्छ कि गाउँको मान्छे बिरामी भएको भन्दा सुन्ने बित्तिकै भेट्न गइहाल्नुहुन्छ। गाउँमा साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि सबैभन्दा पहिला उहाँ नै पुगिहाल्नुहुन्छ। साँच्चै भन्ने हो भने मेरो जीवनसाथी जस्तो बुझ्ने कसैको जीवनसाथी हुनुहुन्न होला। साह्रै ज्ञानी। आज त निकै कम भएको छ, सिरै उज्यालो छ। हिजो त कम्ता आँतिएको थिएँ म, उतिनखेरि अप्पर झट हस्पिटल जानु पर्ला जस्तो भएको थियो। आज हेर्नुहुने भएको छ, जे होस्। नमस्कार जिमुला। नमस्कार नमस्कार। ल बस ल। मैले त जिमलले आमा साह्रो बिरामी हुनुहुन्छ भनेर सुनेर भेट्न आएको नि जिमलबा। बिरामी त यिनी सधैँ बिरामी भइराख्ने मान्छे हुन्। हिजो चाहिँ साह्रै अत्याएकी थिइन्, अहिले चाहिँ अलिक कम भएको छ, ठिकै छ अहिले। धान लाउनु नसके पनि मन त लाउनु सक्छ नि जिमलमा। यसो जिमलले आमालाई हस्पिटल लानुपर्छ कि भनेर आएको नि। ठिकै छ, सुन लाउने मान्छे भन्दा गुण लाउने मान्छेको महत्त्व हुन्छ भन्छन्। तैँले गुण लाउने कुरा गरिस्, साह्रै गाह्रो भयो भने म तँलाई खबर गरौँला। ल त जिमलमा, म लाग्छ अब। ल ल, अरू कुरा त मैले तँलाई के भनिराख्नु पर्ला होला, सबै कुरो थाहा होला तँलाई। थाहा छ हजुर, थाहा छ। ल त जिमल भा, लाग्छु। ल जिमल यहाँ लाग्छु है। अब यसले ऋण पनि पछिखेर तिर्ने हो। नमस्ते जिमल भा। नमस्ते नमस्ते। नमस्ते जिमल यहाँ। ल बस बस। जिम्मलले आमा बिरामी हुनुहुन्छ भनेको सुनेर आएको, खासमा उहाँको रोग चाहिँ के हो? मान्छे भएपछि विभिन्न रोग लाग्छ नि, तँलाई किन भन्ने यही रोग लाग्यो भनेर? तँ डक्टर होइन क्या अरे? त्यस्तो त होइन जिम्मल भा, के भएको भनेर बुझ्न मात्रै खोजेको। अब बुझ्ने खोजे भए ल सुन, अब यिनलाई प्रेसर पनि छ, सुगर पनि छ, थाइरोइड पनि छ, अब बुझेर के गर्छस् त यिनले? अनि हजुरको छोरा केशव दाईलाई बोलाउनु भएन काठमाडौँबाट? खबर त गरेकै हो नि, ठुलोबडा मान्छे फुर्सद छैन के आउँथ्यो घर? आफ्नो आमा बाउभन्दा धन ठुलो हो र जिम्मल भा, केशव दाई त जसरी नै आउनु पऱ्यो नि। आउन त पर्थ्यो नि, तैँले भनेर भएन, मैले भनेर भएन, आउने मान्छे नआसिस के लागेर? अस्पताल लानुपर्ने भए लैजाउँ जिम्मल भा, हामी छौँ। तँ छस्, भतिजो छ, गाउँमा अरू केटाहरू पनि छन्। आफू भलो त जगतै भलो भन्छन्, यही हो। धेरै गाह्रो भयो भने तँलाई पनि खबर गरौँला। मलाई पर्दा तँलाई पर्दा म त होइन। ल त जिम्मल भा, म लाग्छु। श्रीमती मेलामा जान्छु भन्दैछ, ढिलो भयो भने उरिसाउँछ फेरि। ल ल राम्ररी जा, चिया खाएर जा भनौँ भने जिम्मल आमाको हालत त्यस्तो छ, मलाई भान्साको त्यति मिसो छैन। म बनाऊ त जिम्मल भा। भयो भयो, ल जा जा। ल जिम्मल भा लागे। ल यसको पनि यस्तै छ ताल, के भन्नु र के गर्नु पऱ्यो। हजुर, मेला जाने बेला भएन भने? हस् हस्, कति छिटो आएछन् बुढी माउ। अलिक छिटो गर है माया, बेलैमा पुग्नु पर्छ। उसै त उहाँ ढिला आए भनेर खेतालाहरूले कुरा काट्छन्।
आफू त मेला जाने भनेपछि सबभन्दा छिटो पुग्न मन लाग्छ। बुहारीले तातो भात पकाएर दिइहाली, कप कुपु खाइहाली, कोदालो बोकी हिँडिहाली म त। अलि छिटो गर है नानी। कति छिटो आउनुभएको हो काकी? के को छिटो हो नि? म खेता गएर काम गर्नु थालिसकेँ होला नि। उसो त हामीलाई काम थियो ठग भन्छन्। हिँड बरु जाउँ हिँड। बिस्तारी जानु त हो नि। बल्ल सवारी भयो महाराजको। कति टाइम लगाउनु भएको? छिटै फर्किनु पर्दैन, उहाँ भात सेलाएर बरफ भइसक्यो। बिरामी भेट्न गएको मान्छे एकछिन त बस्नु पऱ्यो नि, जाने बित्तिकै फर्किने हो र? अनि कस्तो रहेछ त जिमल्ने आमालाई? खासै त्यस्तो सिरियस त होइन रहेछ, प्रेसर बढेर टाउको दुखिया रहेछ। हाम्रो नेपालीको रोग त्यही त हो नि, सुगर, प्रेसर, ग्यास्ट्रिक त्यस्तै हो। जिमल्ने आमालाई छिसिक्क अलिकति टाउको दुख्नु हुँदैन। जिमल बाबा के गरौँ कसो गरौँ भनेर भौतारेर हिँड्छन्। जिमल बाले जिमली आमालाई कति धेरै माया गर्नुहुन्छ। जीवनसाथी भनेको त त्यस्तो पो हुनुपर्छ। मेरो पनि जीवनसाथी त भनेको जस्तै हुनुहुन्छ, मलाई पनि साह्रै माया गर्नुहुन्छ। ल ल जाऊ, मेलामा जान ढिलो भइसक्यो। ल ल, अझै पनि भात चिसो भइसक्यो, तताएर खानुहोस्। मेरो चिन्ता गर्नु पर्दैन कि माया, म गएर खाइहाल्छु नि। ल जाऊ। भनेको त यिनै बहिनी पो रहेछन्। कहिले आयो माइतबाट? म हिजो आएको दिदी। मैले नि परदेखि नआउनु मान्छे कुहायो भने त हजुर पो हुनुहुँदो रहेछ। दिदी हजुर मात्रै? दाई आउनु भएन? दाई किन आउनु पर्यो? म आए भइहाल्यो नि। उता दाई कति व्यस्त हुनुहुन्छ, खाना खाने फुर्सद त छैन, झन् गाउँ त के आइराख्नुहुन्थ्यो। ए दिदी ठिकै छ, त्यसो भए त अब तपाईँ दुई चार दिन बस्नुहुन्छ होला नि। कहाँ बस्नु, मेरो पनि यहाँ आउने फुर्सदै थिएन। सासूले फोन गरेर कचकच गराया गरे भएर आएको मात्रै हो। भोलि बिहानै जान्छु। तिमी घर सम्झेर आइछौ, धेरै राम्रो गर्यौ। हामी छोरी मान्छे सधैँ माइतीमा बसेर हुँदैन, आफ्नै घर गरेर खानुपर्छ। बरु तिमी पनि यो गाउँमा घाँस दाउरा गरेर के बसिराखेको, यसो सहरमा गएर एउटा काम गरेर बसे त भइहाल्यो नि। खै दिदी, मलाई नि मन त त्यस्तै लाग्यो हो, बुढोले मान्नुहुन्न। बुढोले मान्दैन भनेर चुपो लागि बस्ने हो त? मनाउनु पर्यो नि। हजुरले आएर बरु एकचोटि मेरो बुढालाई सम्झाइदिनु न। ए नचाहिने कुरा नगर न बहिनी, आफ्नो बुढालाई त आफैले मनाउने हो नि, कहाँ म आएर सम्झाउँछु त। ल ल बहिनी, म पनि अब सासूआमा बिरामी हुनुहुन्छ भनेर आएको, बेलुकातिर भेटघाट गरेर कुरा गरौँला है। हुन्छ दिदी हुन्छ, म नि एक डोको घाँस लिएर आउँछु, भरे जसरी पनि भेट्नुपर्छ है। हस् हस् दिदी हस्।
ढोक गरे आमा भाग्यो मानी भयो आइपुग्यो बुहारी आइपुग्यो आमा नबस अनि बुवा खोइ त आमा खोइ अघिसम्म यतैतिर हुनुहुन्थ्यो पसलतिर जानुभयो कि मैले त औषधि पनि लिएर आइनँ बुवाले ल्याउनु भएको होला भनेर अब धेरै नै गाह्रो भएको भए हस्पिटल लान्छु भन्ने सोचले आएँ कि म औषधि त बुवाले ल्याइदिनु भएको छ कति खानु औषधि औषधि खाँदा खाँदा आफै कमजोरी भइसके हजुरलाई अहिले पनि गाह्रो भइरहेको भए हस्पिटल जाउँ न त आमा पर्दैन हस्पिटल जानु हिजोको भन्दा त निकै कम भएको छ हिजो राति त मर्छु नै जस्तो लागेको थियो त्यही भएर फोन गरेको थिएँ तिमीहरूलाई बुवाले पानीपट्टि लगाइदिनु भयो त्यसपछि अलिकति कम भएको जस्तो भयो आज रातभरि बुवा सुत्न पाउनु भएन म पनि सुत्न सकेँ कि होइन झन् तिमी आयो मेरो आधा रोग निको भएको जस्तो लागिरहेछ छोरा नआए नि म आइहालेँ नि आमा